साथीहरू नमस्कार। ट्याक्सेसनको इन्कम फ्रम इम्प्लोइमेन्ट एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यसको बेसिसमा रहेर ट्याक्सको मोस्ट अफ 75% कोर्स इन्कम फ्रम इम्प्लोइमेन्टको फर्मेटको आधारमा रहेर हामीले गर्छौँ। त्यसो हो भने इन्कम फ्रम इम्प्लोइमेन्टलाई क्लियरली हामीले गर्न सक्यौँ भने पछाडिको कुराहरूमा अलिकति हिन्ट र ट्रिक पाउँदा साथ हामीले सोल्युसन गर्न सकिन्छ। त्यसो हो भने इन्कम फ्रम इम्प्लोइमेन्टलाई बेसिक त राम्रोसँग क्लियर इन्कम फ्रम इम्प्लोइमेन्ट कुनै केसमा पनि म मिस गर्दैन भन्ने गरी अध्ययन गर्नु पर्यो। किन त यसैको आधारमा पछाडिको धेरै च्याप्टरहरू कभर हुन्छ भने त्यो हामीले गर्नु नै पर्यो। त्यो त हाम्रो धर्म नै हो। किनभने ट्याक्सेसन र फाइनान्स भनेको थर्ड इयरको लागि नम्बर ल्याउने एकदमै महत्त्वपूर्ण विषयहरू हुन्। अरू 3टा थ्योरी विषय छ, यो 2टा एकदम महत्त्वपूर्ण। अरू अन्य कुरा छोडिदेऊ, खैर केही छैन, इन्कम फ्रम इम्प्लोइमेन्टमा जाउँ। इन्कम फ्रम इम्प्लोइमेन्टमा यो रोजगारी गरिन्छ होइन। अब हाम्रो देशमा जागिर भन्दा बित्तिकै कस्तो छ कन्सेप्ट, जागिर खाने जुन देशमा पनि जागिर खान्छन्, या त गभर्मेन्टमा होस् या त पर्सनल कुनै इन्डस्ट्री होला, केही होला होइन, कुनै म्यानुफ्याक्चरिङ कम्पनी होला, केही होला, त्यहाँनिर जब गर्छन्, त्यहाँनिर कर्मचारी हुन्छ। कर्मचारीहरूले सर्टेन अमाउन्ट स्यालेरीको रूपमा तिनीहरूले ल्याउँछन्, अर्थात् अन्य विविध कुराहरू विविध स्रोतबाट ल्याउँछन्। त्यो स्रोतबाट ल्याएको कमाइमध्ये हामीले कति कमाइको कति प्रतिशत सरकारलाई ट्याक्स तिर्ने त भन्ने कुरा यो इन्कम फ्रम इम्प्लोइमेन्टमा हामीले हेर्ने हो। मतलब जस्तो तपाईँहरूको कोही छिमेकीमा जब गर्नुहुन्छ भने 1 महिनाको स्यालेरी 25,000 हुन्छ, तर 25,000 त हो 30-35,000 बसिहाल्छ भन्नुहुन्छ नि। त्यहाँनिर अन्य अलाउन्सेसहरू हुन्छ, अफिसले दिएको, अफिसले प्रोभाइड गरेको धेरै सुविधाहरू हुन्छ। त्यो सुविधाहरू त्यहाँनिर इन्क्लुड भएर त्यो सबै सुविधाहरूको हामीले ट्याक्स तिर्नुपर्छ। त्यसो हो भने ट्याक्स कतिको तिर्ने भनेर क्यालकुलेसन गर्ने कुरा रहेछ इन्कम फ्रम इम्प्लोइमेन्टमा। हेरौँ न त कति रुपियाँको ट्याक्स तिर्ने होइन, के को ट्याक्स तिर्ने, कतिको ट्याक्स तिर्ने त्यो हेरौँ। त्यसो हो भने यो इन्कम फ्रम इम्प्लोइमेन्टमा ट्याक्स पेबल भन्ने कुरा हुन्छ, ट्याक्स हामीले गभर्मेन्टलाई कति तिर्ने भन्ने कुरा हुन्छ। त्यो कति तिर्ने भन्नको लागि फर्स्टमा मेरो कमाइ कति हो, अर्थात् त्यो जुन मानिसले जब गर्छ त्यो जब गर्ने व्यक्तिको कमाइ कति हो त्यो हेर्नु पर्यो। जब गर्ने व्यक्तिको कमाइ फर्स्टमा पत्ता लगाउनु पर्यो, जसलाई हामी एसेसेबल इन्कम भन्छौँ। त्यसपछि एसेसेबल इन्कम त त्यति छ, त्योमध्ये सबैको त तिर्नु पर्दैन ट्याक्स। त्यतिमध्ये कति रुपियाँको ट्याक्स तिर्ने हो त होइन। एसेसेबल इन्कमभरि सबैको ट्याक्स तिर्ने होइन, सबै इन्कमको ट्याक्स तिर्ने होइन, कतिको ट्याक्स तिर्ने हो त, त्यो ट्याक्स तिर्ने ट्याक्सेबल इन्कम निकाल्ने र ट्याक्स कसरी तिरिन्छ भन्ने कुरा, कुन रेटमा तिर्ने कसरी तिर्ने भनेर हामीले यहाँनिर हेर्छौँ। अनि ढिलो नगरी यहाँनिर फर्स्टमा कम्प्युटेसन अफ एसेसेबल इन्कम भनेर हामी गइहाल्छौँ। 3टा पार्ट हुने रहेछ, बुझिहाल्नु पर्यो। फर्स्ट पार्टमा कम्प्युटेसन अफ एसेसेबल इन्कम। फर्स्टमा कति छ त कमाइ त्यो हेर्नु पर्यो। एसेसेबल इन्कम अफ, अब यहाँनिर अफ जसको पनि हुनसक्छ, एकदम ध्यान दिनु पर्यो। यहाँनिर अफ मिस्टर पनि हुनसक्छ, मिसेस पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ। यहाँनिर यो मिस्टर हो या मिसेस हो भन्ने कुराले पछाडि काहीँ न काहीँ गएर टच गर्छ, हिन्ट गर्छ, त्यो कुरा हामी क्यालकुलेसन पार्टमा हेरिहाल्छौँ। त्यसपछि फर्मेट गराउनु पर्यो, पार्टिकुलर र अमाउन्ट भएको फर्मेट गराउनु पर्यो। यो फर्मेट हामीले गरायौँ। अब यहाँनिर स्यालेरी अर्थात् त्यहाँनिरबाट म्यानुफ्याक्चरिङ कम्पनी होस् या जुन कम्पनीमा जुन संस्थामा काम गर्छ त्यहाँबाट, अर्थात् गभर्मेन्टमा काम गर्छ भने गभर्मेन्टको इम्प्लोइले त्यहाँनिर कति रुपियाँ ल्याउँछ र टोटल त्यहाँ अफिसबाट ल्याएको पैसा कति हो, हामीले कर कतिको तिर्नुपर्छ भन्ने कुरा क्यालकुलेसन गर्दैछौँ। त्यसो हो भने कुनै पनि काम गर्दा त्यहाँनिर तलब आउँछ। फर्स्टमा तलब आउँछ र त्यो तलब 12 महिनाको एकपटकको ट्याक्स तिर्नुपर्ने, 12 मन्थको स्यालेरी हुन्छ जसको हामीले ट्याक्स तिर्नुपर्छ होइन। 12 मन्थको स्यालेरी, अथवा अहिले ट्याक्सको भन्दा पनि इन्कम कति हुन्छ त, पहिला इन्कममा हामी गइरहेका छौँ, इन्कम कति हुन्छ हेरिरहेका छौँ। स्यालेरी हुन्छ, त्यसपछि कम्पनीले अर्थात् उसले हामीलाई जसले रोजगार दिन्छ, रोजगारदाताले 10% पिएफ काटिदिएको हुन्छ। पिएफ भनेको प्रोभिडेन्ट फन्ड, त्यसलाई कन्ट्रिब्युसन रिटायरमेन्ट फन्ड भन्छ। तपाईँहरूले थाहा पाउनुभएको छ होला, तपाईँहरूको यहाँनिर मैले सिआरएफ लेखेँ, कन्ट्रिब्युसन रिटायरमेन्ट फन्ड अर्थात् पिएफ प्रोभिडेन्ट फन्ड। यो
सञ्चय कोष काटेर यति आउँछ काटीकुटी भन्छन् नि, कुरा त्यही हो। यहाँनिर कति काट्छ त भन्दा स्यालेरीको 10% काट्छ। 10% अफ स्यालेरी जति छ स्यालेरीको 10% मात्र काट्छ, धेरै काट्दैन। त्यसपछि त्यो कम्पनीले अर्थात् गभर्मेन्टले के दिन्छ भने उसलाई भेहिकल फेसिलिटी दिन्छ। भेहिकल फेसिलिटी दिन्छ, भेहिकल फेसिलिटी दिन्छ। भेहिकल भनेको त्यहाँनिर सवारी साधन दिन्छ। कसैले दिन सक्छ, दिएको खण्डमा मात्रै राख्ने हो। क्वेसन साइलेन्स छ भने हामीले राख्दैनौँ, अन्त राख्छौँ क्वेसनले दिएको बेला। यो भनेको 0.5% अफ यो स्यालेरी जति छ त्यसको 0.5% भेहिकल फेसिलिटिज हामीले यो इन्कममा राख्ने। त्यसपछि एकोमोडेसन फेसिलिटिजमा के पर्छ त? एकोमोडेसन फेसिलिटिज भनेको के हो भने त्यहाँनिर आवास सुविधा दिएको हुन्छ अफिसले, होइन? आवास सुविधा दिएको हुन्छ। आवास सुविधा बापत हामीले 2% काट्छौँ। 2% यहाँनिर इन्कममा आवास सुविधा अफ स्यालेरी नै हो है। स्यालेरी 2% यहाँनिर इन्कममा आउँछ। मतलब यो स्यालेरीसँग जोडिएको कुरा 4वटा आउने रहेछ। स्यालेरी, फर्स्टमा स्यालेरी आउँछ 12 महिनाको। स्यालेरीसँग के आउँछ? दसैँ, दसैँ यहाँनिर छुटेको छ, सिआरएफ आउँछ। 10% सिआरएफ उसले दिइहाल्छ, होइन? पहिला काट्छ, पछि दिने हो उसले 10%। त्यसपछि भेहिकल फेसिलिटिज भनेर 0.5% भेहिकल फेसिलिटिज दिन्छ। त्यसपछि एकोमोडेसन भनेर जबको 2%, टोटल स्यालेरी जति छ त्यसको 2% एकोमोडेसन फेसिलिटिज। तपाईँहरूले थाहा पाउनुभएको छ होला, जब गर्ने कर्मचारीहरूलाई, जब गरेको साथीहरूलाई दसैँ खर्च भनेर दिएको हुन्छ। दसैँ खर्च कति दिन्छ त भन्दा असोजको स्यालेरी जति छ त्यति नै दसैँ खर्च हुन्छ। अब यसलाई 1 मन्थ स्यालेरी भनेर लेख्दा पनि हुन्छ, तर 1 मन्थ भन्दा कुन मन्थ हो भनेर जोगिनुहुन्छ भने असोजको स्यालेरी दसैँ खर्च हो। त्यसपछि यति कुराहरू इन्कममा आउँछ। मुख्य कुराहरू 1, 2, 3, 4 यिनी कुराहरू स्यालेरीसँग आउने 4वटा कुराहरू भुल्नु नै भएन। त्यसपछि अन्य, मैले यहाँनिर एकदम छोटो गराएको छु, अदर इन्कम फ्रम अफिस अर्थात् इम्प्लोयर। अब अन्य इन्कम भन्नाले त्यहाँनिर जति पनि हुनसक्छ, होइन? अफिस, अब जागिर खाएको ठाउँबाट, त्यहाँनिरबाट अर्थात् रोजगारदाताले हामीलाई विविध स्रोतमा धेरै कुराहरू दिन सक्छ। कति भन्ने कुरा नै रहेन, जस्तो धेरै दिन सक्छ। त्यहाँनिर डियरनेस अलाउन्सेस दिन सक्छ, छोराको खर्च गर्दै भनेर दिन सक्छ, छोराको पढाइ शुल्क तिर्दै भनेर दिन सक्छ। जति जे भनेर दिन्छ, इम्प्लोयर र अफिसले मात्रै दिएको जुन खर्च हुन्छ त्यो भनेको इन्कम हो। अब त्यो कुरा त यहाँनिर लेखिराख्नु नै परेन। तपाईँले जागिर खानुहुन्छ, जागिर खाइसकेपछि के हुन्छ त? तपाईँले स्यालेरी पाउनुहुन्छ, 10% पिएफ पाउनुहुन्छ। त्यसपछि गाडी साडी बाइकहरू चलाउनुहुन्छ भने त्यसको भेहिकलको 0.5%, अनि त्यहाँनिर आवास क्षेत्रमा बस्नुहुन्छ त्यस्तो भने 2% दसैँ खर्च पाउनुहुन्छ 1 मन्थको। त्यसपछि अन्य इन्कम के हो त भन्दा अफिसबाट तपाईँले जे दिन्छ त्यो के भन्नेसँग हामीले सरकार छैन, अफिसले हामीलाई जे दिन्छ है। अफिसले हामीलाई जे पनि दिन सक्छ, जस्तो डियरनेस अलाउन्सेस दिन सक्छ, अनि यो दुर्गम भत्ता भनेर त्यहाँनिर दिन सक्छ। अब जति दिन्छ अफिसले दिएको इन्कम, त्यहाँनिर के भन्ने कुरा नै छैन। क्वेसनमा जे आउँछ अफिसले दिएको सबै त्यही, अफिसले पे गरेको भन्छ, रिइम्बर्समेन्ट बाई अफिस भन्छ। यिनी कुराहरू हेरेर यति कुरा जाने भने बाँकी कुरा त जे हुन्छ क्वेसनमा हामीले त्यहीँबाट गरिहाल्छौँ हो। त्यसपछि यति गरिसकेपछि एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आयो। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट आयो, यहाँनिर सर्टेन अमाउन्ट आउँछ यति गरेपछि। यो यति पनि एकदमै महत्त्वपूर्ण कुरा हो, होइन? ल यसलाई मैले फेरि भनेन, तपाईँहरूले फेरि अगाडि लगेर फेरि हेर्नु होला है। ल
अब यति त जम्मा कमाइ यो कुनै पनि कर्मचारीको यति रहेछ, यहाँ कति आउँछ समथिङ। त्यसपछि हामी टुमा के गर्ने त, होइन? यति कमाइ रहेछ, सबै कमाइको ट्याक्स तिर्नु पर्दैन, सबै कमाइको ट्याक्स तिर्नु पर्दैन। त्यसो हो भने ट्याक्स कति अमाउन्टको तिर्ने हो त? ट्याक्सेबल अमाउन्ट हामीले निकालौँ। अब फेरि यहाँनिर मैले लेखेँ कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम, यहाँनिर टिआई लेखेँ है, अफ कम्प्युटेसन अफ ट्याक्सेबल इन्कम अफ मिस्टर मिसेस भनेर यहाँनिर मैले लेखेँ। यहाँनिर के होला, नाम एबिसी, जसमा फर्मेट गराइहालौँ। उही हो फर्मेट पार्टिकुलर अमाउन्ट। यहाँनिर दुईटा गरायो भने लेख्न सजिलो हुन्छ यसको लागि है। अमाउन्ट ल यहाँनिर हेरौँ आनन्दले के हुने रहेछ भनेर हेरौँ, होइन? के हुन्छ पार्टिकुलरमा, के पर्छ, कति कतिको ट्याक्स तिर्नुपर्ने रहेछ भनेर हामीले सरस्वती यहाँ हेर्दैछौँ। फर्स्टमा हामीले इन्कम यहाँ इन्क्लुड गर्छौँ, एसेसेबल इन्कम। यहाँनिर अगाडिबाट आएको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट। इम्प्लोइमेन्टबाट मात्रै आएको इन्कम होइन, यहाँनिर एसेसेबल इन्कम फ्रम बिजनेस, इन्भेस्टमेन्ट, जति छ अन्य स्रोतको पनि सबै यहाँनिर जोडेर यसलाई टोटल एसेसेबल इन्कम भन्छौँ हामीले। यो अमाउन्ट भनेको टोटल एसेसेबल इन्कम। यो टोटल एसेसेबल इन्कम यहाँनिर आयो, सर्टेन अमाउन्ट। अब यहाँनिर लेस गर्ने हो। यहाँनिर हामीले केही कुराहरू घटाउन पाउँछौँ जसको ट्याक्स तिर्नु पर्दैन। त्यो लेस गर्दा यहाँनिर हामीले लेख्छौँ लेस, हामीले सबै इन्कमको ट्याक्स तिर्नु पर्दैन, केही हामीले नतिर्न पनि पाउँछौँ, जसलाई लेस एलेबल रिडक्सन भन्ने। एलेबल रिडक्सन यहाँनिर केही कुराको हामीले ट्याक्स तिर्नु पर्दैन, के कुरा हो हामी हेरिराखेका छौँ। आईमा यो सिआरएफ जुन यहाँनिर थियो, सिआरएफ, यो सिआरएफ यहाँनिर हामीले घटाउन पाउँछौँ। सिआरएफ घटाउनको लागि तीनटा कुरामा बेसिस रहेर हामीले घटाउँछौँ। फर्स्टमा 20% अफ स्यालेरी प्लस सिआइटी। यदि यो सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेर क्वेसनमा दिएको हुन्छ, हामी यो विशेष कुराहरू त सल्भिङ पार्टमा हेर्छौँ। 20% अफ स्यालेरी अर्थात् 1/3 अफ यो टोटल एसेसेबल इन्कम मैले टिआई लेखेँ। अर्थात् यहाँनिर म्याक्सिमम लिमिट हुन्छ घटाउन पाउने, अधिकतम लिमिट कति त, होइन? अधिकतम लिमिट 3 लाख, अधिकतम लिमिट 3 लाख हुन्छ। अब यो यहाँनिर मध्ये जुन सबैभन्दा सानो छ, त्यो अमाउन्ट हामीले यहाँनिर घटाउने हो, है। जुन सबैभन्दा सानो छ त्यो यहाँनिर घटाउने। त्यसपछि अब यहाँनिर यो लेसलाई यहाँनिर यो नलेखे तापनि भयो। अब 2 मा के घटाउन पाइन्छ भनेर हामीले हेरिरहेका छौँ। अब यहाँनिर हेरौँ, डोनेसन घटाउन पाउँछौँ हामीले यो कसै दान गरेको छौँ कसैलाई, होइन? केलाई दान गरेको घटाउन पाउने भनेर हामीले यहाँनिर हेर्छौँ। निजी ठाउँमा दान गरेको कुरा घटाउन पाइँदैन, है। निजी ठाउँमा दान गरेको कुरा घटाउन पाइँदैन। अब यहाँनिर यो उता बिजनेसतिर गयो भने 10% को कुरा छ, तर यहाँनिर 5% मात्रै हुन्छ, होइन? यो इम्प्लोइमेन्टमा इन्डिभिजुअलमा 5% मात्रै हुन्छ। यहाँनिर 5% अफ यो टोटल एसेसेबल इन्कमबाट यो घटाइसकेपछि के गर्ने, यो अमाउन्टबाट यो अमाउन्ट घटाएर आएको अमाउन्टको 5% टोटल एसेसेबल इन्कम माइनस सिआरएफ गरेर जति आउँछ त्यसको 5%, अर्थात् डोनेसन त्यहाँनिर कति तिरेको छ, एक्चुअल अमाउन्ट त्यहाँनिर जस्तो 50,000 टु लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्ट भनिदिएको हुन्छ क्वेसनले, त्यहाँनिर जस्तो छ त्यही
र अर्को यहाँनिर म्याक्सिमम चाहिँ म्याक्सिमम लिमिट कति भने डोनेसनको लागि 1 लाख, म्याक्सिमम लिमिट 1 लाख। अब यहाँनिर पनि व्हिच एभर इज लेस विल हैन, व्हिच एभर इज लेस। ल यसरी हामीले यहाँनिर पनि जुन अमाउन्ट कम छ त्यो अमाउन्ट त्यहाँनिर राख्ने। अब यसको लागि 5% अफ, फेरि त्यो 5% अफ टोटल एसेसेबल राख्ने होइन, 5% अफ टोटल एसेसेबलबाट सिआरएफ घटाएर आएको अमाउन्टको 5% राख्ने। त्यसपछि हामी अगाडि हेरौँ। मैले यहाँनिर मेटेँ, अब यताको मेटेँ, तपाईँले त्यो हेर्दै गर्नुहोस् है। ल अब हामी यहाँनिर 3 नम्बरमा छौँ। 3 मा के घटाउनु पर्ने त? 3 मा के हुन्छ भने घटाउन पाउने कुरा रिमोट एरिया हुन्छ। जस्तो तपाईले अर्थात् कुनै पनि कर्मचारीले यो दुर्गम ठाउँमा गएर काम गरेको छ भने त्यहाँनिर पाएको दुर्गम भत्ता उसले घटाउन पाउँछ, अर्थात् दुर्गम भत्ताको ट्याक्स तिर्न पर्दैन। दुर्गम भत्ता जस्तो तिर्न यहाँनिर नेपाल सरकारले वर्गीकरण गरेको छ ए बी सी डी ई भनेर। यो ए क्लास, बी क्लास, सी क्लास, डी क्लास, ई क्लासको दुर्गम भत्ताको ट्याक्स तिर्नु पर्दैन। यहाँनिर ट्याक्स तिर्ने अमाउन्टबाट एसेसेबल टोटल इन्कमबाट यति यो घटाउन पाउने अमाउन्ट हो यो हैन, यति घटाएर आएको अमाउन्टको मात्र ट्याक्स तिर्नु पर्ने हो। त्यो मध्ये रिमोट एरिया एक्जम्पसन पनि घटाउन पाउँछ। ए को लागि 50,000, त्यो क्वेशनले दिन्छ कुनमा हो भनेर 40,000, 30,000, 20,000 र 10,000 गरेर यो घटाउन पाउँछ। जुन क्लासको हो, ए को छ भने 50,000 लेख्ने, बी को छ भने त्यो लेख्ने, यहाँनिर घटाउन पाउँछ। त्यसपछि 4 मा छ यहाँनिर 8 वटा कुराहरू घटाउनु पर्ने छन्। अहिले मैले सबै यता रिभिजन गर्छु। 8 वटा कुरामा अब हामी चौथोमा आएको छौँ, लाइफ इन्स्योरेन्स। लाइफ इन्स्योरेन्स प्रिमियम, लाइफ इन्स्योरेन्समा एक्चुअल अमाउन्ट यहाँनिर पनि तुलना गरेर सानो नै घटाउने हो। एक्चुअल अमाउन्ट और मैक्सिमम लिमिट छ यहाँनिर 25,000, व्हिच एभर इज लेस। जुन सानो छ त्यही घटाउने हो। अब यहाँनिर जस्तै एक्चुअल 20,000 छ, मैक्सिमम 25 छ भने 20,000 घटाउने, एक्चुअल 30, मैक्सिमम 25 छ भने 25 घटाउने हैन। त्यसपछि 5 मा छ एलआईबी पछि हेल्थ इन्स्योरेन्स प्रिमियम, हेल्थ इन्स्योरेन्स प्रिमियम, हेल्थ इन्स्योरेन्स प्रिमियम। यसको लागि पनि एक्चुअल अमाउन्ट और मैक्सिमम लिमिट छ। मैक्सिमम लिमिट यहाँनिर 25 थियो भने यहाँनिर 20,000, व्हिच एभर इज लेस भनेर यहाँनिर पनि हेर्नु पर्यो है, व्हिच एभर इज लेस। अब के बुझ्नु पर्छ भन्दा बिमा गरेको पैसा घटाएको ट्याक्स तिर्नु पर्ने रहन्छ। स्वास्थ्यको हैन, हेल्थ इन्स्योरेन्स स्वास्थ्य बिमाको पनि घटाउन पाइने, त्यो ट्याक्स तिर्नु पर्ने रहन्छ, घटाउन पाइने रहेछ। यो घटाउने भनेको के हो भनेर बुझ्नुस् है। घटाउने भनेको यो महिनाको यो वर्षको तपाईको तलब 5 लाख थियो, 5 लाख भन्दा 5 लाखको सिधै कति भ्याट पर्सेन्ट हानेर निकै तिर्नु पर्दैन। त्यो भन्दै केही 8 वटा कुराहरू घटाउन पाइन्छ, 8 वटा कुराहरू घटाउन पाइन्छ। यिनी 8 वटा कुरा घटाइसकेपछि बचेको अमाउन्टको मात्र ट्याक्स तिर्ने हो। त्यसमध्ये सीआरएफ, डोनेसन, रिमोट एरिया, लाइफ इन्स्योरेन्स, हेल्थ इन्स्योरेन्स घटाउन पाइयो। त्यसपछि हामी 6 मा छौँ। अब 6 नम्बरमा हेर्छौँ। 6 नम्बरमा यहाँनिर पेन्सन एक्जम्पसन। पेन्सन भनेको तपाईले अर्थात् त्यो कर्मचारीले आफ्नो पहिला जहाँ जब गर्थ्यो त्यहाँनिरको पेन्सन आइरहेको छ भने त्यो पनि घटाउन पाउँछ उसले। त्यसको तलब तिरिरहनु पर्दैन, सरी त्यसको भ्याट तिर्नु पर्दैन, ट्याक्स तिर्नु पर्दैन। पेन्सन एक्जम्पसनमा कस्तो हुन्छ भने यहाँनिर एक्चुअल अमाउन्ट और यहाँनिर
अब 25% अफ बेसिक एक्जम्सन। बेसिक एक्जम्सन, यो बेसिक एक्जम्सन भनेको के हो त त्यो बुझ्नुस्। बेसिक एक्जम्सन भनेको के हो त भन्दा यो बेसिक एक्जम्सन 25% भनेको यो सिंगल छ भने, यदि सिंगल छ भने 3,50,000, कपल छ भने 4 लाख। यो बेसिक एक्जम्सन हो। सिंगल छ भने यसको 25%, कपल छ भने यसको 4,25,000, सिंगल छ भने 3,50,025। व्हिच एभर इज लेस त हेर्नेर छँदैछ। यो त जहाँनिर पनि लाग्छ। यो किन यस्तो भइराखेको हो भन्ने कुरा तपाईहरुले पछिसम्म बुझ्नुहुन्छ। यो किन व्हिच एभर इज लेस गरिराखेको छ त यहाँनिर भन्दा यो किनभने जतिसक्दो धेरैको पैसा तिराउन खोजिरहेको हुन्छ गभर्नमेन्टले, ट्याक्स तिराउन, धेरैको ट्याक्स तिराउनको लागि यहाँनिर जतिसक्दो कम घटाउन भन्ने चाहन्छ उसले। त्यो कुरा बुझ्नु पर्यो। अब हामी 6 नम्बरसम्म भयो। अब यहाँनिर 7, 8, 9 7 र 8 गर्छौं। अरु दुईटा कुराहरु छ हैन, 7 र 8 गर्छौं। त्यसपछि यहाँनिर हाम्रो भ्याइन्छ 8 वटा कुरा घटाउन पाइन्छ। 8 वटा कुरा घटाइसक्यो भने कति हो त ट्याक्स तिर्ने अमाउन्ट, कतिको ट्याक्स तिर्नुपर्छ भन्ने कुरा हामीले हेरिहाल्छौं 8 वटा कुरा घटाएपछि। अब पेन्सनको त घटायौं। अब यहाँनिर डिजेबलको छ, कुनै अशक्त मान्छे छ भने उसको पनि घटाउन पाइन्छ। यहाँनिर यो कति घटाउन पाइने त भन्दा एक्चुअल अमाउन्ट और 50% अफ, यहाँनिर मैले बीई लेखेँ। बीई भनेको बेसिक एक्जम्सन। बेसिक एक्जम्सन भनेको कति, सिंगल छ भने 3,50,000, कपल छ भने 4,50,000%। व्हिच एभर इज लेस है, व्हिच एभर इज लेस यति चाहिँ घटाउनु पाउँछ। कस्तो कति घटाउने, एक्चुअल जति छ डिजेबलको लागि त्यो राख्ने। त्यसपछि 50% अफ बेसिक एक्जम्सन, सिंगल छ भने 3,50,000 को 50%, कपल छ भने 4,00,000 को 50% राख्ने। त्यसपछि गर्ने, त्यसपछि अनि जुन सानो छ त्यो गर्ने। र 8 मा फरेन एलाउन्सेस, विदेशबाट कुनै अब जस्तो राजदूतावासको कर्मचारीहरू, अन्य कर्मचारी हुन्छन्, उनीहरूले विदेशमा गएर त्यहाँबाट अलाउन्सेस पाएको छ भने त्यो हामीले यहाँनिर घटाउन पाउँछौं। कति त भन्दा 75% अफ फरेन एलाउन्सेस। ल यहाँनिर त्यो लेस मोर भन्ने केही छैन, 75 राख्ने। त्यसपछि यो भयो, यो भयो। अब यहाँनिर यो टोटल जोड्दा कति आउँछ, जस्तो लेस यहाँनिर के थियो, लेस थियो। लेस गरिसकेपछि के लेस गर्ने थियो, त्यहाँनिर एलेबल रिडक्सन थियो। एलेबल रिडक्सन घटाइसक्दा यहाँनिर आयो टोटल एलेबल रिडक्सन आयो हो। यहाँनिर टोटल एलेबल रिडक्सन आयो। टोटल एलेबल रिडक्सन आयो। यो अमाउन्ट घटाइसकेपछि यहाँनिर आयो टोटल ट्याक्स, टोटल ट्याक्स पेबल, अर्थात निकाल्नु ट्याक्स पेबल गर्नको लागि योग्य रुपैयाँ, यो रुपैयाँको ट्याक्स तिर्नुपर्छ भनेपछि टोटल ट्याक्सेबल इन्कम। इन्कम आयो। अब यो रुपैयाँको बल्ल हामीले ट्याक्स तिर्ने हो। सिधै इन्कम जति थियो त्यति रुपैयाँको ट्याक्स तिर्ने होइन। यो टोटल ट्याक्सेबल इन्कम अर्थात यहाँनिर आयो नि यो सर्टेन अमाउन्ट आउँछ, यहाँनिर गर्दै गर्दा यसको ट्याक्स तिर्ने। अब यति गर्दै गर्दा मैले यहाँनिर भनिहालेँ फेरि, जस्तो एसेसेबल इन्कममा के निकाल्यौँ हामीले, एसेसेबल इन्कममा 1 वर्षको कमाइ निकाल्यौँ हैन, 1 वर्षको आम्दानी निकाल्यौँ। 1 वर्षको आम्दानी निकालिसकेपछि अब के निकाल्ने त, त्यो आम्दानी मध्ये पुरैको ट्याक्स तिर्नु पर्दैन, त्यहाँमध्ये सर्टेन केही अमाउन्टको मात्रै ट्याक्स तिर्नुपर्छ। त्यसो हो भने पुरैको ट्याक्स तिर्नु पर्दैन, सर्टेन केहीको ट्याक्स तिर्नुपर्छ हो भने त हामी हेरौँ यहाँनिर के कुराहरू घटाउन पाइने रहेछ। 8 वटा कुरा घटाउन पर्ने रहेछ। 1 सीआरएफ, डोनेसन, रिमोट एरिया, एलआईबी, एचआईबी, पेन्सन, डिजेबल, फरेन गरेर 8 वटा कुरा घटाउन पाउँछ। तिनीहरूको लागि केही मान्यताहरू छ, कसरी घटाउने त्यो हेर्नुहोस्। त्यसपछि हामी अब
थर्ड पार्टमा जाँदैछौँ। थर्ड पार्टमा हेरौँ। थर्ड पार्टमा अब कति ट्याक्स तिर्ने त भन्ने कुरा मात्रै हो बाँकी छ। कति ट्याक्स तिर्ने त त्यो कुरा हामीले हेरौँ है। अब हामीले कति ट्याक्स तिर्ने त भन्नको लागि थर्डमा के निकाल्छौँ भने कम्प्युटेसन अफ टोटल ट्याक्स पेबल अफ के टोटल ट्याक्स पेबल, कति ट्याक्स तिर्नु पर्ने हो त टोटल ट्याक्स पेबल। यो पेबल कसलाई हो? गभर्नमेन्टलाई तिर्नु पर्ने हो। त्यसो भए धेरै ठुलो चाहिँदैन, अलिकति सानो फर्मेट गरौँ होला यतिको। पार्टिकुलर अमाउन्ट। ल अब यहाँनिर मैले दुईटा गरेँ होइन। फर्स्टमा के हुन्छ भने पहिलो आरएस 3,50,000सम्म इन्कम छ भने यो सिङ्गलको लागि र 4 लाखसम्म कपलको लागि 1% तिर्नुपर्छ। 1%। त्यसपछि नेक्स्ट 3,50,000 सिंगल, 4 लाख कपल भन्दा यो भन्दा बढी कमायो, जो कसैले 5 लाख 6 लाख 7 लाख कमायो भने त्यसपछिको 1 लाखको लागि 10%। त्यसपछि त्यो भन्दा बढी कमाएको मान्छेले त्यसपछि 2 लाखको लागि 20%। त्यसपछि अब यो 3,50,000 को लागि 13,50,000 यो सिंगल, 13 लाख चाहिँ कपलको लागि 30%। र अन्तिममा जति छ पैसा हैन, जस्तै यहाँनिर यो जोड्दा 20 लाख आइसकेको छ। 3,50,000, 1 लाख, 2 लाख र 13,50,000 सिंगलको गर्दा पनि 20 आउँछ। 4, 1, 2 र 3, 13 गर्दा पनि 20 लाख आउँछ। 20 लाखको 1%, 10, 20 र 30% ले तिर्ने र 20 लाख भन्दा बढी कमाउने मान्छे कसै छ, 20 लाख भन्दा बढी कमाउँछ भने ब्यालेन्स जति छ त्यसको 36% ले ट्याक्स तिर्ने। अब यहाँनिर गभर्नमेन्टले एउटा सहुलियत दिएको छ हैन, कम आम्दानी गर्ने मान्छेहरूलाई 3,50,000 भन्दा तल कमाउनेलाई 1% ले मात्रै तिर्ने। 3,50,000 मा 1 लाख बढी 4,50,000 सम्म कमाउनेलाई 3,50,000 सम्मको लागि 1, अर्को 1 लाखको लागि 10%। त्यसपछि त्यहाँदेखि भन्दा 2 लाख अझ बढी कमायो 20%। त्यसरी 20 लाख भन्दा बढी कमाउने भनेको अत्याधिक धेरै व्यापार गर्ने मान्छे हो, उसको लागि 36% राखिदियो। त्यसो हो भने यो आउँछ यहाँनिर जति अमाउन्ट आयो यो टोटल ट्याक्स लायबिलिटी हो। टोटल ट्याक्स लायबिलिटीज हो। फेरि हामीले यो टोटल ट्याक्स लायबिलिटीज पनि हैन, ट्याक्स पेबल गर्नको लागि अझै पनि यहाँनिर केही घटाउन पाउँछौँ, जसमध्ये वुमेन रिबेट छ। यदि महिलाले व्यवसाय सञ्चालन गरेकी छन् भने उनीलाई छुट छ। वुमेन रिबेट कति छ त भन्दा 10% अफ यो टोटल ट्याक्स लायबिलिटीज। टोटल ट्याक्स लायबिलिटीजको 10% उनीलाई छुट छ। टोटल ट्याक्स लायबिलिटीज यहाँनिर छ, यो टोटल ट्याक्स लायबिलिटीजको 10% उनीलाई छुट छ। यो महिला हो कि पुरुष भन्ने कुरा त यहाँनिर अफ मिसेस थियो भने महिला, अफ मिस्टर छ भने पुरुष। त्यसपछि 2 मा के छ भने यहाँनिर घटाउनु पर्ने आइटम मध्ये मेडिकल ट्याक्स क्रेडिट छ। जस्तो उपचार गर्दा उपचार खर्च लागेको थियो कसैको भने उसले त्यो अमाउन्ट घटाउन पाउँछ। मेडिकल ट्याक्स क्रेडिट, मेडिकल ट्याक्स क्रेडिट मैले एमटीसी लेखे, मेडिकल ट्याक्स क्रेडिट। यसको लागि के छ त भन्दा मेडिकल ट्याक्स क्रेडिटको लागि यो 15% अफ, यसको लागि है 15% अफ मेडिकल एक्सपेन्सेस है। पर जति मेडिकल एक्सपेन्सेस लागेको छ, जस्तो 2000 लागेको थियो भने 2000 को 15%, अर्थात् म्याक्सिमम लिमिट चाहिँ 750। यो मध्ये जुन सानो छ त्यो नै राख्ने। जुन सानो छ त्यो त हामीले फर्स्टबाट नै राख्दै आइरहेका छौँ हो, त्यो राख्ने मेडिकल ट्याक्स। त्यसपछि यहाँनिर अटाएन। ल यहाँनिर मैले यता लेखेँ 3 को, ल यता लेखेँ
त्यसपछि 3 मा मेडिकल ट्याक्स भनेर घटाइसकेपछि अब 3 मा छ फरेन ट्याक्स क्रेडिट एफटीसी छ यो पनि हामीले घटाउन पाउँछौँ। त्यसपछि यदि पहिला ट्याक्स तिरिसकेको छ यो वर्षको ट्याक्स तिर्नुपर्ने थियो भने अघिल्लो वर्ष 2 लाख ट्याक्स तिर्नुपर्ने थियो, अहिले तिर्नुपर्ने 50,000 छ भने अघिल्लो वर्ष 2 लाख तिर्ने ठाउँमा 2,40,000 तिरेको छ भने त्यहाँनिर त्यो 40,000 बढी तिरेको थियो नि हो, त्यो पनि हामीले घटाउन पाइन्छ। ट्याक्स एडभान्स ट्याक्स पेबल पे गरेको छ भने त्यो पनि घटाउन पाउँछ। र यदि यहाँ ल अनि यो घटाइसकेपछि यहाँनिर आउँछ टोटल ट्याक्स पेबल, यो यति मात्रै हामीले तिर्नुपर्छ। पोजिटिभमा आयो भने टोटल ट्याक्स पेबल, नेगेटिभमा आयो भने रिफन्डेबल। जस्तो नेगेटिभमा आयो भने रिफन्डेबल, पोजिटिभमा आयो भने पेबल। किन त भन्दा यदि ट्याक्स जस्तो अहिलेको 50,000 आयो, अघिल्लो वर्ष नै 3 लाख तिरिसकेको रहेछ भनेपछि 2,50,000 रुपियाँ अझ हामीले त्यहाँनिरबाट यता कभर गर्नु छ। मतलब अब कमाउने पैसाबाट अब तिर्नुपर्ने ट्याक्सबाट फेरि तिरिन्छ, त्यो अमाउन्ट नेगेटिभमा आउँछ यहाँनिर है। अब यहाँनिर यो फरेन ट्याक्स क्रेडिट छ, यो फरेन ट्याक्स क्रेडिट निकालौँ 1 मिनटमा, त्यसपछि भइन्छ है यसको सम्पूर्ण कुरा। ल यो फरेन ट्याक्स क्रेडिट एफटीसी लेखेको छु मैले। यसको लागि के छ भने अब यो फरेन ट्याक्स क्रेडिटको फर्मुला एभरेज इन्कम फ्रम फरेन सोर्सेस हैन। यो फरेन ट्याक्स क्रेडिट बराबर एभरेज इन्कम फ्रम फरेन सोर्सेस इन्टु यतातिर लेखेँ मैले यहाँनिर एभरेज ट्याक्स रेट अफ नेपाल भनेर है। एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स, एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स हो। यो गरेर हामीले यो एफटीसी निकाल्छौँ जुन त्यहाँनिर राख्ने हुन्छ। अब यसको लागि यो नेपालको एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स कसरी निकाल्ने त्यो हेरौँ है। एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स ARNIT, एभरेज रेट अफ नेपाल इन्कम ट्याक्स बराबर यहाँनिर यो फरेन ट्याक्स भन्दा अगाडिको, फरेन ट्याक्स घटाउनुभन्दा अगाडिको ट्याक्स पेबल कति छ त्यो, जस्तो यो भन्दा अगाडिको ट्याक्स पेबल, फरेन भन्दा अगाडिको ट्याक्स पेबल कति हुन्छ त हैन, त्यो निकाल्ने। फर्स्टमा अगाडि टोटल ट्याक्स लिएबिलिटीज आउँछ, त्यसबाट वुमेन रिबेट, त्यसपछि मेडिकल ट्याक्स र एडभान्स पेबल यो मात्र हुनु पर्थ्यो, त्यो घटाउने। त्यहाँनिरबाट घटाइसकेपछि जति आउँछ नि अमाउन्ट, त्यो अमाउन्ट हामीले त्यो अमाउन्ट माथि राख्ने र भाग टोटल ट्याक्सेबल इन्कम गर्ने। जस्तो यहाँनिर टोटल ट्याक्स पेबल यो टोटल ट्याक्स पेबललाई मैले TTP लेखेँ, बिफोर फरेन ट्याक्स क्रेडिट, बिफोर फरेन ट्याक्स क्रेडिट। यो फरेन ट्याक्स क्रेडिट आउनुभन्दा यो फरेन ट्याक्स क्रेडिट यता तलतिर राखेर यो माथि यो एडभान्स ट्याक्स छ भने पनि त्यो घटाउने, अगाडिबाट घटाउने, टोटल ट्याक्स लायबिलिटी जस्तो 3-4वटा कुराहरू त्यहाँनिर अघि लेखेको कुराहरू घटाएर आएको अमाउन्ट डिभाइडेड बाई यहाँनिर टोटल ट्याक्सेबल इन्कम भनेको अगाडिको आएको थियो 2 नम्बरमा टोटल ट्याक्सेबल इन्कम हो। यसरी इन्टु 100 गरेर यो रेट आउँछ, रेट। अनि यो रेट आइसक्यो भने यो रेट इन्टु एभरेज इन्कम फ्रम फरेन सोर्सेसबाट कति इन्कम भएको थियो त्यो राखेर यहाँनिर निकाल्ने, जुन त्यति ट्याक्स, त्यसपछि हामीले त्यति ट्याक्स तिर्नुपर्छ भन्ने बुझियो। अब यस्तो लगभग यो TADA भनेको जस्तो ट्राभलिङ एन्ड डेली एलाउन्सेस आउँदैन, मिटिङ एलाउन्सेस आउँदैन, यस्ता मिटिङ भत्ताहरूको हामीले कर तिरिराख्नु पर्दैन। त्यसपछि यात्राको क्रममा खाजा खाने भनेर दिएको, त्यसपछि भाडा भनेर दिएको, त्यस्तो पैसा अफिसले दिएको छ भने पनि त्यस्तो नर्मल कुराहरूको हामीले ट्याक्स तिर्नु पर्दैन। ट्याक्स नतिर्नुपर्ने कुराहरू पनि हुन्छ हैन, धेरै अवसरहरू दिएको हुन्छ। अब हामीले फर्मेट त हेरिसक्यौँ, जस्तो 34-35 मिनट लाग्यो हेर्न, अहिलेसम्म हेर्नुभयो भने तपाईँहरूले पक्कै पनि यो मैले ट्याक्स पढ्छु राम्रोसँग भनेर सोच्नुभएको छ। त्यस्तो हो भने अब के गर्नु पर्यो त भन्दा, तपाईँले त यो पढ्नुभयो,
एउटा दुईवटा हिसाब हेर्ने, हिसाबमा त्यहाँनिर के कुराहरू छ होइन। अब यो सेकेन्ड र थर्ड पार्ट त कम्प्लिटली हामीले गऱ्यौँ। फर्स्ट पार्टमा त्यहाँनिर अफिस इम्प्लोयरले दिएको सबै इन्कमहरू इन्क्लुड हुन्छ भनेको छौँ। सबै भन्नाले मिटिङ एलाउन्सेस, टिएडिए, यस्ता केही सर्टेन ट्याक्स तिर्न नपर्ने कुराहरू हुन्छ तिनी बाहेकको हामीले सबै इन्क्लुड गर्ने हो। अब त्यसको लागि हेल्थ इन्सुरेन्स प्रिमियम, लाइफ इन्सुरेन्स प्रिमियम छ नि, त्यो भनेको पर्सनल। जस्तो मैले जब गर्छु भने मेरो हेल्थ इन्सुरेन्सको मात्रै मैले त्यहाँ घटाउन पाउने हो, मेरो सनको, मेरो वाइफको, मेरो फ्यामिलीको मैले घटाउन पाउँदैन। त्यसपछि हेल्थ इन्सुरेन्स प्रिमियम र लाइफ इन्सुरेन्स प्रिमियमको कुरा त्यस्तै भयो। अनि यस्तो विविध कुराहरू छ, त्यो त हामीले अब क्यालकुलेसन पार्टमा हेर्छौँ। टोटल कुरा यहाँनिर यो फर्मेट पार्टमा भनेर सम्भव छैन, किनभने त्यहाँ धेरै कुरा हुन्छ कि एउटा सानो स्टेपले मिस्टेक गरिदिन्छ। तर मैले के भन्छु भने फर्मेट क्लियरसँग याद गरेर जाने, फर्मेट र आफूलाई के लाग्छ। अब जस्तो इन्कम त्यहाँबाट आएको भने त्यो राखेर सरसर्ती राख्ने। एउटा दुईवटा पोइन्ट मिस्टेक भयो भने पनि 10 मार्क्समा आएको छ भने 8-9 मार्क्स आइहाल्छ, नत्र 8 मार्क्स त आउँछ, 7-8 मार्क्स यदि मिस्टेक भइहाल्यो भने होइन। त्यस कारण फर्मेट जान्नु भनेको 10मा 8 आउँछ भने 80% जान्नु रहेछ। 1-2को लागि अलिकति आफूले मिहिनेत गर्नु पऱ्यो, कता के छ होइन, अध्ययन गर्नु पऱ्यो, त्यो चाहिँ गर्नु पऱ्यो। ल टाइम पनि भइहाल्यो, 36-38 मिनटको भइहाल्यो भिडियो होइन। जति छोटो गराउँछु भन्दा पनि ल एन्ड गरौँ। हाम्रो अर्को क्लासमा अब हिसाबै हुन्छ, त्यसको लागि अर्को क्लास पर्खिनु होला। थ्याङ्क यू एभ्रिवान।